दर्शकबिन नमस्कार सम्पूर्णलाई स्वागत गर्छु हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरुमा तपाईहरु माझ केही समय अगाडि एउटा भिडियो हामीले राखेका थियौ फ्रेममा देखिराख्नु भएको छ बहिनी हुनुहुन्थ्यो अनि उहाँको सानो भाइ हुनुहुन्थ्यो उहाँहरुको चाहिँ बहिनीले पालिराखेको भाइलाई भनेर त्यो भिडियोमा भनिएको थियो तर त्यो चाहिँ गलत रहेछ उहाँ बुवा आमाहरुले राम्ररी पालिराख्नु भएको अवस्था रहेछ नानीहरुलाई पढाउने सिलसिलामा यता झापा ल्याउनु भएको भन्ने कुरा छ फुपूले त्यहाँ यो नानीहरुको भविष्य बन्छ राम्रो बन्छ होला के गर्दा हुन्छ ल गरौँ न भन्ने हिसाबले भिडियो बनाइदिनु भनेर मलाई अनुरोध गर्नुभएको थियो त्यसपछि मैले नानीहरुको अवस्था अब त्यस्तो हो यदि भने देखि चाहिँ त्यो राम्रो हुन्छ गरौँ न त नानीहरुलाई पढाउने ओर्ने कोही निस्किनु भयो भने नानीहरुको भविष्य बन्छ भन्ने हिसाबले त्यो राम्रो सोचेर चाहिँ एउटा भिडियो निर्माण भएको थियो र यस विषयमा पछि बुझ्दाखेरि उहाँहरूले चाहिँ आपत्ति जनाउनु भयो त्यसपछि अहिले यो उहाँहरूसँग कुराकानी गर्दैछौँ हामी फुपू खासमा के भएको कुरो तपाईँले किन मलाई चाहिँ यो नानीहरूको भिडियो बनाउनु पर्यो भन्नुभएको थियो नि किन भन्नुभएको थियो भन्नु त होइन नानीहरूको अब यस्तो राम्रो भविष्य उज्जवल हुन्छ कि भनेर यो गरेको मात्रै हो तर मलाई पनि त्यति राम्रो चाहिँ कन्फर्म चाहिँ नभएको हो तर बहिनी चाहिँ हो उस उहाँको मम्मी तर उहाँहरू यता तल झर्नुभयो आज राम्रो उच्च भविष्य हुन्छ कि भनेर मैले पनि गल्ती गरेँ म सरी म आइन्दादेखि म यस्तो गर्दिनँ म यस्तो म कहिले पनि यस्तो सरी उहाँ नानीहरूको लागि मैले यो अब गल्ती भयो म सरी मान्छु नानी अनि किन अस्ति त्यो भिडियोमा म खेताला गएर भाइलाई पाल्छु भन्नुहुन्थ्यो नि तपाईँले त्यो चाहिँ किन भन्नुभएको त्यसो गर्नुभएको थियो खेताला जानुहुन्थ्यो पहिले चाहिँ पहिले पाहाडमा जानुभएको थियो यो सुख दुःख जे भए पनि उहाँले नानीहरूको भविष्य बनाउनकै लागि तपाईँले बे गर्नुभएको होला नि त दोस्रो बे चाहिँ होइन ए पाहाडमा ठिक छ त्यति बेला गर्नुभएको थियो होला ठिक छ अब काम त जहाँ पनि कसैले त्यहाँनिर सिकाएर ऊ गरेर त गर्न लगाएको थिएन नि होइन मैले केही बुनलाई सिकाएको थिइनँ नि तपाईँले त बाउआमाले भगाएर बुवाआमाहरू कहाँ हुनुहुन्छ के छ कसो छ भनेर त्यो सबै कुराहरू सोद्धाखेरि चाहिँ आमा चाहिँ खस्नु भएको भन्नुभएको थियो तपाईँले होइन त्यो अब खसेकै कुरा रहेछ त्यो यस उहाँले नानीहरूकै भविष्य बनाउनको लागि नानीहरूलाई स्याहार सुसार गर्नको लागि तपाईँले अहिले बिहे गर्नुभएको रहेछ होइन त अहिले बुझ्दा त्यसैको लागि हो तर तपाईँहरूले यो यस्तो कुनै पनि भिडियोहरू बनाउँदाखेरि हजुर एउटा ब्याकग्राउन्ड छ छैन अब उनीहरूको आफ्नो आफन्त छ कि छैन भनेर राम्रो सोच विचार गरेर गर्नुहोस् हजुर तपाईँहरूको यो कार्य अझ राम्रो होस् तर यसरी नबुझिकन कुनै पनि होइन ब्याकग्राउन्ड के कस्तो छ नबुझिकन गार्जेनहरू छ कि छैनन् नबुझिकन चाहिँ नगर्नु हजुर जस्तो हामीले यहाँभन्दा अगाडि पनि जस्तो फुपूले भनेका कुराहरूमा अशोक दर्जी भाइलाई सहयोग गरेदेखि यता होइन अशोक दर्जीलाई पनि धेरै हामीले सहयोग गरेका थियौँ फुपू यहीँ हुनुहुन्छ त्यसपछि फुपूको आफ्नै देवरलाई पनि क्यान्सर भएको थियो त्यति बेला पनि मैले अनि मेरो टिमले हामीले नै भिडियो बनाएर जो सहयोग पनि उठाएका थियौँ यस्ता धेरैवटा केस छन् हामीले गरेका जस्तो अब करेन्ट लागेर एउटा हातै छिनेका भाइलाई 10-15 लाख रुपियाँ त्यो उठाएको पनि थियौँ केही समय केही महिना अगाडि धेरै राम्रा कामहरू पनि गरेका थियौँ तर गर्दा गर्दै अन्जानमा यो हामीले कसैलाई पनि कसैको नराम्रो होस् भन्ने चाहनाले होइन त्यो इन्टेन्सन थिएन तर अब फुपूले पनि नानीहरूको भविष्य बन्छ कि भन्ने हिसाबले भन्नुभएको भनेर अहिले भन्नुभयो त्यो हिसाबले फुपूले भनेपछि मैले भिडियो बनाएँ त्यो भिडियो वास्तविकता उहाँहरूको बुवाआमाहरूसँग मैले बुझ्नु पर्थ्यो त्यो मेरो गल्ती भयो तर फुपूले भनेपछि होला भन्ने भयो मलाई त्यो हिसाबले गरियो गल्ती भयो त्यसको लागि हामी पनि म पनि क्षमा चाहन्छु तपाईँहरूसँग माफी चाहन्छु होइन माफी दिनुभयो नि अब के छ होइन वास्तविक कुरो अब अस्ति जतिले हेर्नुभएको थियो तपाईँहरूले हेर्दाखेरि त्यो कुरो लिएर चाहिँ नराम्रो भन्नुभएको थियो कसैलाई अब उहाँहरूलाई नराम्रो सोच्नु भएको थियो यदि भने पनि नराम्रो नसोचिदिनु होला उहाँहरूले राम्ररी स्याहार सुसार गरिराख्नु भएको रहेछ हेरिरहनु भएको रहेछ केही दिनको लागि उहाँहरू चुनावको लागि पाहाड जाँदाखेरि चाहिँ नानीहरूको यहाँनेरि नानीहरू मात्रै दिदी भेनाकोमा बस्नुभएको रहेछ र वास्तविक कुरा चाहिँ यो हो तपाईँहरूले अब यो कुरालाई चाहिँ बुझेर अब तपाईँहरूले आफूले बुझिदिनुहुन्छ होला उहाँहरूलाई गलत सम्झिदिनुहुन्न होला भन्ने हामी अनुरोध गर्छौँ किनभने वास्तविक कुरो यो रहेछ त्यो भएर वास्तविक कुरालाई बाहिर ल्याएका छौँ अब केही भन्नु छ तपाईँहरू कसैलाई के भन्नुहुन्छ अन्तिममा यता दाइले अथवा दिदीले भन्नुहुन्छ होला अब अन्तिममा त के भन्नु र मलाई सबैले अब यसरी नराम्रो देखेपछि थुकेपछि
मलाई चित्त दुखेको मात्रै हो अब दिदीले नि खास मात्रामा अब त्यस्तो चाहिँ नगर्नु पनि पर्ने हो आफ्नै दिदीले मलाई यसो भन्नुभयो त्यसमा मलाई सबैले ठुकेको छ मैले सब हेरेको अनि उहाँको दाजुभाइले पनि केही भनेको छ अब त्यो त तपाईँहरूले अब भनिदिनु पर्यो हजुर भन्न चाहन्छु ठिक छ अब पछाडि दाई हुनुहुन्छ के भन्नुहुन्छ दाजु अब म त अब सकेसम्म होइन आँखाले नदेखेको कुराहरू होइन अब यो मैले सायद तपाईँ हेरेको पनि थिइनँ अहिले भर्खर जस्ट भाइले फोन गरेर मलाई बोलाउनु भयो होइन हजुर अब यो खासै अब ठुलो कुरा कुनै पनि हुँदैन रहेछ सकेसम्म त बहिनी नानीको आमा बुवा यहीँ हुनुहुँदो रहेछ होइन अब यो सानो ठुलो कुराहरूमा अब ढुकचुकमा गल्ती भयो त्यसलाई अब स्वीकार सबैले गरिसकेको ल मेलमिलाप भयो यति भयो होइन जानी नजानी गल्ती भयो होइन जानी नजानी गल्ती भयो त्यसको लागि मैले पनि क्षमा मागिसकेँ किनभने मलाई फुपूले बोलाएपछि गएर भिडियो बनाइएको थियो त्यसमा अब यो वास्तविक कुरो ल्याइयो उहाँहरूलाई पनि बुवा आमा दुईजना हुनुहुन्छ उहाँहरूलाई अब कसैले पनि नराम्रो नभनिदिनु होला उहाँहरूले राम्ररी स्याहार सुसार गर्नुभएको छ होइन उहाँहरूले राम्ररी गर्नुभएको छ नि बुनु ल हस् त धन्यवाद है त राम्रो गरेको छुट्टी छैन एकदम राम्रो ल काठमाडौँबाट एकजनाले अब ऊ भन्दै हुनुहुन्थ्यो ठिक छ उहाँहरूको बुवा आमाहरूले गर्नुहुन्छ ल धन्यवाद है त